नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उत्थान गर्छौं र समस्यालाई जस्ताको तस्तै देखाउँछौं र समस्या समाधानको लागि नियामक निकायको जवाफ समेत माग्ने गर्छौं। सिंहदरबारदेखि दूर दराजसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वको साथ उठान गर्छौं र जिम्मेवार निकायका जवाफदेही व्यक्तिलाई झकझक्याउने गर्छौं अनि नागरिकका सबै खालका समस्या समाधान गर्नको लागि हरदम प्रयत्नशील रहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी नेपालमा रेल सञ्चालनको इतिहास, वर्तमानको जटिलता र भविष्यको विषयमा केन्द्रित हुनेछौं र रेलभित्रका कस्ता कस्ता खेल भइरहेका छन् त्यो पनि देखाउनेछौं। जनकपुर जयनगर रुटमा चल्ने रेल शुक्रबार नेपाल आइपुग्यो र शनिबार भारतकै जयनगर फर्कियो। नियमित सेवा दिने गरी महँगो मूल्यमा किनिएको नयाँ रेल कहिलेदेखि चल्छ भन्ने चाहिँ अझै टुङ्गो छैन। जनकपुर जयनगर रुटमा सञ्चालन गर्न दुईवटा रेल भारतको मद्रासमा बनेर शुक्रबार प्रदर्शन र परीक्षणका लागि नेपाल ल्याइएको थियो। यो रेल केही महिनादेखि लकडाउनका कारण भारतको हाजीपुरमा रोकिएको थियो। रेल विभागका अनुसार सन् 2019 को मे महिनामा 84 करोड 65 लाख रुपैयाँमा भारतको सरकारी कम्पनी कोकण रेलवे कर्पोरेसनसँग दुईवटा रेल किन्ने सम्झौता भएको थियो। भन्सार र मूल्य अभिवृद्धि कर दर्ता समेत गर्दा यो रेल किन्नको लागि 1 अर्ब 3 करोड रुपैयाँ खर्च भएको छ। 5वटा डिब्बा सहितका एउटा रेलमा एकैपटक 12 देखि 1300 यात्रुले सवार गर्न सक्छन्। 35 किलोमिटरको रेल मार्गमा ब्रोडगेज विस्तारका लागि सिभिल तर्फका सबै काम 2075 सालमै सम्पन्न भएको थियो। सरकारले 2075 सालको पुसबाट नै जनकपुर जयनगर रुटमा रेल चलाउने घोषणा गरेको थियो। न्यारो गेजको लिक हटाएर वाइड गेजको लिक बिछाउन भारतले गरेको प्रस्ताव नेपालले स्वीकार गरेसँगै शुक्रबार नेपालमा रेल आउन सम्भव भएको हो। तर अर्थ राजनीतिसँग जोडिएको रेलभित्रका खेल भने हामीले सोचेभन्दा निकै भिन्न छ। कार्यक्रमको सुरुमा नेपालको रेलको इतिहास र कहिलेबाट अब रेल चल्न सुरु हुन्छ यो रिपोर्ट हेरौँ। शुक्रबार जनकपुरमा रेल आउँदा निकै उत्साह देखियो। नेपालको दोस्रो रेलमार्गको रूपमा रहेको जनकपुर कुर्था रेलमार्ग 6 वर्षपछि पुनः सञ्चालनमा आउन लागेको हो। यसअघि रहेको न्यारोगेज मार्गलाई बढाएर ब्रोडगेज बनाउने भारतको प्रस्तावलाई नेपाली पक्षले स्वीकार गरेसँगै यसको स्तरोन्नति सुरु भएको थियो। 5 अर्ब 50 करोड रुपैयाँ भारतीय अनुदानमा भारतीय कम्पनी इर्कन इन्टरनेसनल लिमिटेडले यो रेलमार्गको स्तरोन्नति गरेको हो। त्यसमा भारतकै रेल निर्माण कम्पनी कोनकन लिमिटेडसँग 87 करोड 40 लाख रुपैयाँमा दुईवटा रेल किनेर नेपाली ध्वजावाहक रेलको रूपमा यो रेल सेवा सञ्चालन गर्ने तयारी गरेको हो। यही रेल परीक्षणका लागि शुक्रबार जयनगरबाट जनकपुर ल्याइएको हो। पछिल्लो 87 करोड 40 लाख रुपैयाँ बाहेक यो रेलमार्गको सम्पूर्ण लगानी भारतीय पक्षकै छ। करिब 84 वर्षको इतिहास रहेको यो रेलमार्ग सुरुदेखि अन्त्यसम्म भारतीय स्वार्थमा निर्माण र सञ्चालन हुँदै आएको देखिन्छ। नेपालमा रेलको इतिहास हेर्दा विक्रम सम्वत 1984 सालमा तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीले महोत्तरीको बिजलापुरदेखि भारतको सीमावर्ती बजार जयनगरसम्मको 52 किलोमिटर रेलमार्ग बनाएको थियो। त्यति बेला रेलमार्ग विस्तारको मुख्य स्वार्थ थियो नेपाली काठ भारतमा ओसार्नु। पहिला मालवाहक रहेको रेल 10 वर्षपछि सन् 2061 देखि यसलाई यात्रुवाहक रेलको रूपमा प्रयोग गरियो। विक्रम सम्वत 2059 सालमा आएको बाढीका कारण महोत्तरीको बिग्गी पुल क्षतिग्रस्त भएपछि जनकपुरदेखि बिजलपुरासम्मको रेल सेवा बन्द भएर जनकपुर जयनगरको 29 किलोमिटरमा सीमित भयो। विक्रम सम्वत 2051 सम्म कोइला र दाउराले चल्दै आएको उक्त रेल प्रतिस्थापन गर्न भारत सरकारले 18 बोगी सहित
4वटा डिजेल पावर इन्जिन दिएसँगै सो मार्गमा आधुनिक रेल सञ्चालन भएको थियो। त्यो रेल न्यारो गेजीमै आधारित थियो। नेपालमा जनकपुर जयनगर रेल सञ्चालन हुनुभन्दा 10 वर्ष अघि 16 फेब्रुअरी 1927 अर्थात् विक्रम सम्वत 1974 ब्रिटिस सरकारकै सहयोगमा रक्सौलदेखि अम्लेखगञ्जसम्मको रेलमार्ग उद्घाटन गरिएको थियो। पछिल्लो पटक भारत सरकारले 6 वर्ष अघि त्यही न्यारो गेजलाई ब्रोडगेज बनाइदिने प्रस्ताव गर्यो र नेपालले स्वीकार गर्यो। यसको मुख्य स्वार्थ थियो भारतमा बनिरहेको वाइड गेजको रेल नेपालमा व्यापार गर्ने। चौडाइको आधारमा 4 फिट 85 इन्च चौडाइ भएको ट्र्याकलाई स्ट्यान्डर्ड गेज मानिन्छ। त्यसभन्दा कम चौडाइ भएको रेलवेलाई न्यारो गेज र त्यसभन्दा धेरै चौडाइ भएको रेलवेलाई ब्रोडगेज भनिन्छ। अहिले विश्वभरि स्ट्यान्डर्ड गेजको रेलवेको प्रचलन बढी छ, तर भारतले भने ब्रोडगेजको ट्र्याक निर्माण गरिदिएको छ। यसको मुख्य कारण उसको राष्ट्रिय रेल सञ्जाललाई नेपालको रेलवेसँग जोड्नु हो। अहिले भारतीय रेल सञ्चालन वाइड गेजमा आधारित छ। अहिले ब्रोडगेजका लागि भारत बाहेक अन्य देशमा रेल निर्माण हुनै छाडेको छ। यसले गर्दा नेपालमा बिक्री हुने रेलको इन्जिन आफ्नै देशबाट बिक्री हुने वातावरण मिलाउन भारतले चाहेको देखिन्छ। अहिले एउटा रेलकै 44 करोड पर्नुको कारण पनि भारतीय एकाधिकार नै भएको बताइन्छ। स्ट्यान्डर्ड गेजको रेल भएको भए अरू देशका निर्माण कम्पनीसँग प्रतिस्पर्धा गर्ने वातावरण बन्न सक्थ्यो। यता मुलुकभित्र अहिले रेल सेवा सञ्चालनको लागि परीक्षण समेत भइसक्दा न त कर्मचारीको व्यवस्था गरिएको छ, न त तालिम प्राप्त दक्ष प्राविधिक नै। अझै 106 किलोमिटर पूर्व पश्चिम रेल मार्गका निर्माणमा ठेक्का विवाद अदालतसम्म पुगेको छ। उता मुआब्जाको विषयमा बुटोल र मोरङ लगायतको जिल्लामा विवाद हुँदा अहिले स्थानीयले सङ्घर्ष समिति नै बनाएका छन्। विश्वमा सस्तो सवारी साधनको रूपमा रेललाई लिन्छ। रेलको विकास गर्न सके नेपाललाई धेरै फाइदा पुग्ने पनि देखिन्छ, तर रेलभित्रको खेलले नेपालमा रेल विस्तारको काम सहज भने देखिँदैन। हो, रेल हेर्दा जति सजिलो छ र सहज यात्राको लागि हामी यसलाई लिन्छौँ, तर रेलभित्रको खेल अर्कै छ। रेलभित्र विभिन्न स्वार्थहरू गाँसिएका छन् र जुन कारणले गर्दा पनि यति बेला समस्या छ। नेपालमा रेल भित्रदा जति खुसी छ, तर त्यो भन्दा बढी त्यहाँ चर्को खेल छ। जनकपुरमा अब चल्ने रेल करिब 50 वर्ष पहिलेको प्रविधि हो। त्यसलाई सुधारेर आधुनिक बनाउने विकल्प हुँदाहुँदै पनि पुरानै प्रविधि समात्दा त्यसले पर्याप्त लाभ दिन नसक्ने विज्ञहरूको मत छ। अर्कोतर्फ रेल सञ्चालनको लागि मासिक 1 करोड रुपैयाँ खर्च लाग्ने देखिन्छ। 2वटा रेलमा दैनिक 2600 यात्रुको ओसार पसार गर्ने क्षमता छ। अहिले रेलवे कम्पनीले कुर्थादेखि जयनगरसम्मको यात्राका लागि इकोनोमी क्लासमा 75 र एसीका लागि 500 रुपैयाँ भाडा निर्धारण गर्ने प्रस्ताव गरेको छ। तर अहिले 35 रुपैयाँको भाडा एकैपटक 75 रुपैयाँ बनाउँदा महँगो पर्ने भएकाले मन्त्रालयमा छलफलका लागि पेश गरिएको छ। भारतको उदाहरण हेर्ने हो भने त्यहाँको सरकारले यात्रुवाहक रेलमा 45% अनुदान दिने र मालवाहक रेलबाट त्यसको परिपूर्ति गरेको देखिन्छ। तर नेपालमा पहिला पनि सरकारी अनुदानको भरमा चलेको रेलले के अब नाफाको व्यापार गर्ला? तर जे होस्, रेल आउँदा शुक्रबार जनकपुरमा उत्साह भने निकै देखिन्थ्यो। बालुवाटार पनि मक्ख थियो। अब हामी टिभी जर्नलिस्टहरूसँग जोडिन्छौँ, त्यसै गरी स्थलगत रिपोर्टहरू राख्छौँ, विज्ञसँग कुराकानी गर्छौँ, रेल विभाग र रेलमार्ग विस्तारमा भएको ठेक्का विवादको विषयमा निर्माण व्यवसायी महासङ्घका प्रतिनिधिसँग पनि कुराकानी गर्छौँ। अहिले भने शुक्रबार रेल जनकपुर आउँदा शुक्रबारको क्षण कस्तो थियो, त्यहाँ कसरी स्थानीयहरूले खुसी साटेका थिए, यति बेला भने जनकपुरबाट हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्रले शुक्रबार रेल आउँदाको क्षणलाई समेटेर बनाउनु भएको यो स्थलगत रिपोर्ट। प्रतीक्षापछि आज जनकपुरवासी मात्र होइन, समग्र देशवासीकै लागि एउटा गौरवको क्षण भनौँ। नेपाल रेलवेको लामो प्रतीक्षापछि आज ट्रेन जयनगर हुँदै जनकपुर आउँदैछ। नयाँ ट्रेन, जुन ट्रेनलाई नेपालको झण्डाको रङमा रङ्गिएको छ।
खुशहाली में छी। हमारे नेपाल में ट्रेन आबि रहल है कई के लके बड़ी लाइन वाला, वही लके उपलक्ष्य में हम सब यो बैठल छी। पूर्ववासीको लागि यो सबभन्दा ठुलो उपलब्धिको कुरा हो। 10 वर्षदेखि यहाँको व्यापारी दृष्टिकोणले गर्दा पनि यहाँको जनताहरू धेरै चाहिँ मर्माहित थियो, दुखी थियो। अहिले यो सुचारू भइसकेपछि यहाँको व्यापारी र आम सर्वसाधारण जनताहरू पनि आउन जानको लागि एउटा राम्रो उपाय बन्छ। त्यसैले यो जनकपुरको लागि गौरवको कुरा हो। जनकपुरवासीको लागि खुसीको कुरा हो। सबभन्दा बढी खुसी त रेलवे स्टेसनका व्यापारीहरू खुसी छन् र उनीहरू दङदङ छन्। रेल कहिले रेल हेरेर पनि खुसी छन् उनीहरू। अब यो सम्माननीय प्रधानमन्त्रीज्यूको सपना पनि हो नेपालमा चाहिँ अब रेलवेको नेटवर्क विस्तार गर्ने र रेल चलाउने भन्ने कुरा र त्यही सोच अनुसार चाहिँ अब अहिले पहिलो चरणमा अब यो जनकपुर जयनगर सेक्सन जुन भारत सरकारको सहयोगमा निर्माण भएको ट्र्याकमा अब हामीले किनेको 2वटा डेमो सेट चलाउने भन्ने कुरा हो अहिलेलाई। अब डेमो सेट तयारी अवस्थामा छ। अब त्यो डेमो सेट अब आज हामी त्यो बुझ्दैछौँ होइन, त्यसको टेस्टिङ र कमिसनिङ गर्ने काम हुन्छ आज। र त्यसभन्दा पछाडि चाहिँ अब हामीसँग भएका केही तयारीका कामहरू बाँकी छन्। त्यो भनेको अब कर्मचारीको व्यवस्थापन गर्ने भन्ने प्रश्न छ। कर्मचारीको व्यवस्थापनको निम्ति अब आह्वान पनि गरिसकिएको छ। यो ट्रेन अब आज जनकपुर आइपुगेको छ, तर यो फर्केर फेरि पनि जयनगर जानेछ। 1 देखि 1.5 महिना पछाडि मात्रै नियमित रूपमा ट्रेन सञ्चालनमा आउने आधिकारिक व्यक्तिले भनिसक्नु भएको छ। अब स्थानीयहरू 2टा महत्त्वपूर्ण प्रतीक्षामा छन्। छिटोभन्दा छिटो नियमित रूपमा जयनगर जनकपुरदेखि लिएर कुर्थासम्म वा अन्य त्योभन्दा पनि अगाडि कहिले सञ्चालनमा हुने नियमित रूपमा स्थानीयवासीको प्रतीक्षाको विषय बनेको छ भने अर्को महत्त्वपूर्ण कुरा के बनेको छ भने बाँकी रहेका ती पुराना इन्जिनहरू ट्रेनहरूलाई कसरी व्यवस्थित पाराले व्यवस्थित तवरले त्यसलाई राख्न सकिन्छ, सुरक्षित गर्न सकिन्छ र त्यसलाई आगामी आउने 100 वर्षपछि उदाहरणीय नेपालको एकमात्र रेल भनेर हामी चिनाउन सक्छौँ। त्यसको लागि चाहिँ सुरक्षित गरेर ती ट्रेनहरूलाई जानकी, हनुमान अथवा अन्य जुन ट्रेनहरू छन् त्यसलाई व्यवस्थित गरेर राख्नुपर्ने हुन्छ। न्युज 24 टेलिभिजनको लागि धनुषाबाट घनश्याम कुमार मिश्र। यो थियो धनुषाबाट हाम्रो टिभी जर्नलिस्ट घनश्याम मिश्रले रेल आएको क्षणमा तयार पार्नु भएको स्थलगत रिपोर्ट। र अब भने हामी उहाँसँग रहेर प्रत्यक्ष रूपमा यति बेला संवादको कोसिसमा छौँ। घनश्याम, हामीले तपाईँले पठाउनु भएको शुक्रबारको क्षणको स्थलगत रिपोर्ट पनि हाम्रो दर्शकहरूलाई देखायौँ। अब रेल चाहिँ यति बेला भारत फर्केर गइसकेको अवस्था छ। कहिलेदेखि रेल सञ्चालनको तयारी छ, के भन्छन् त्यहाँका रेल विभागका कर्मचारीहरू? वास्तवमा रेल सञ्चालनका कुराहरू अब यस विषयमा आधिकारिक रूपमा खास गरेर गुरु भट्टराईज्यू जो हुनुहुन्छ आधिकारिक व्यक्ति, उहाँले भनिसक्नु भएको छ। रिपोर्टमा पनि हामीले उहाँको बाइट पनि बजाइसकेका छौँ। उहाँले स्पष्ट रूपमा के भन्नुभयो भने भारतसँगको जुन केही महत्त्वपूर्ण हस्ताक्षरहरू छ त्यो हुन अहिले बाँकी छ र मलाई लाग्छ यो जुन शुक्रबारको जुन ट्रेन रेल जनकपुर आएको थियो त्यो ट्रायल पिरियडमा आएको थियो र एक प्रकारको अलग रौनक देखिएको थियो र यो ट्रेन 1.5 महिनापछि मात्रै सम्भवतः यो विवाह पञ्चमीको बेला राम जानकी सीता महोत्सव विवाह पञ्चमी जुन एउटा महत्त्वपूर्ण पर्वको रूपमा यहाँ मनाइन्छ, भारतको अयोध्याबाट बारातीहरू आउने गर्छन्, त्यो बेलामा झन्डै 1.5 महिनापछि मात्रै यो रेल नियमित रूपमा सञ्चालनमा आउने भन्ने कुरा उहाँले जानकारी गराइसक्नु भएको छ र यस क्षेत्रका मान्छेहरू पनि प्रतीक्षामा छन् दैनिक रूपमा नियमित रूपमा ट्रेन कहिले सञ्चालन हुने। यति बेला म यहाँलाई जानकारी गराउँ, यो जनकपुरदेखि लिएर कुर्था जाने बाटोको पिराडी चौक भन्ने हल्टमा छौँ र यो दृश्य ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ तपाईँ। यो दृश्यमा खास गरेर यति बेला यो ट्रेनको जुन पटरी छ त्यो खाली अवस्थामा छ। स्थानीयहरू गाई चराउन आउँदा, भैँसी चराउन आउँदा अथवा बाटो काट्न आउँदा यो यतिकै खुला राखिएको हुन्छ र मलाई लाग्छ यो नियमित सञ्चालन भएपछि यो दृश्य म तपाईँलाई केही देखाउन चाहन्छु। यहाँ नै
नजिक यो खास गरेर बेरियरहरू लगाइएको छ। यो बेरियरहरूलाई व्यवस्थित तवरले म्यानेज गर्न यहाँ सानो घर पनि बनाइएको छ, स्थानीयहरू पनि बसिराख्नु भएको छ र यो नियमित सञ्चालन भएपछि यहाँ टाइम टु टाइम जति बेला ट्रेनको टाइम हुन्छ त्यति बेला यो बेरियरलाई झारेर स्थानीयलाई रोकेर त्यसपछि ट्रेन गइसकेपछि नियमित रूपमा सञ्चालन हुने ठाउँ हो। र यहाँनिर तपाईँलाई म दृश्यमा देखाउन चाहन्छु, यो खुला छ, अहिले माथि पनि यो ट्रेन खुला रहेको अवस्था छ र यो पास आउट जुन गर्ने ठाउँ छ यहाँ सहज रूपमा यति बेला स्थानीयहरू त्यसपछि गाई बाख्रा भैँसीहरू चलाउनेहरू त्यतिकै पनि जानुहुन्छ र यो यति बेला खुला राखिएको छ र प्रतीक्षा छ सबैजनालाई। खास गरेर यस क्षेत्रमा झन्डै 6 वर्षपछि जुन जनकपुरमा डेमो ट्रेन ल्याइयो र यहाँले भने जस्तै घनश्याम यो 6 वर्षपछि जुन पुनः रेल सञ्चालनमा आएको छ, जुन न्यारो गेजको हटाएर जुन वाइड बडी रेल सञ्चालनमा आएपछि त्यहाँका स्थानीय व्यवसायीहरू के भन्छन्? एउटा उत्साह त हामीले देखेको छौँ, तर त्यसको निरन्तरताको विषय पनि होला, कतै रेल सञ्चालन भएर बिचैमा फेरि अलपत्र पर्ने हो कि भन्ने चिन्ता पनि सुरु भएको छ। के भन्नुहुन्छ स्थानीय र व्यवसायीहरू? वास्तवमा यस विषयमा हामीले स्थानीयहरूको रियाक्सन पनि खास गरेर शुक्रबारको टेलिभिजनबाट देखाइसकेका छौँ, जुन स्थलगत रूपमा तपाईँले अहिले भर्खरै प्ले गर्नुभएको थियो। खास गरी एउटा महत्त्वपूर्ण प्रश्न के उठिरहेको छ भने टाइम टु टाइम योभन्दा अगाडि 6 वर्षभन्दा प्रत्येक वर्ष अगाडि जति बेला विवाह पञ्चमीको समय आउँथ्यो उति बेला कहिले भन्ने गरिन्थ्यो प्रधानमन्त्री नरेन्द्र मोदी आफै आएर ट्रेन उद्घाटन गर्नुहुन्छ। झन्डै 1 वर्ष अगाडि विवाह पञ्चमीको बेलामा नरेन्द्र मोदीजी आफै आएर जयनगरबाट उहाँ ट्रेनको उद्घाटन गर्नुहुन्छ। यी सपनाहरू, नाना थरी सपनाहरू चाहिँ स्थानीयहरूले देखेको बेलामा अब यो डेमो ट्रेन एकचोटि आएर टेस्टिङ पिरियडमा आइसकेपछि यो ट्रेन खास गरेर भारतमा त नभनौँ तर भारतको सुरक्षा निगरानीमा जयनगरको नेपालपट्टिको जुन नेपाल क्षेत्र छ त्यसमा चाहिँ सुरक्षित तवरले राखिएको छ। अहिले विधिवत रूपमा ट्रेन हस्तान्तरण भएको छैन। 85 करोड लागतमा जुन ट्रेन, 2टा डेमो ट्रेन खरिद गरिएको छ त्यसको 20% रकम मात्र अहिले गभर्मेन्टले भारतको कम्पनीलाई जिम्मा लगाएको बेलामा 80% पैसा तिर्न बाँकी छ र थुप्रै सम्झौताहरू, ट्रेनिङका पार्टहरू या खास गरेर चालक दलकालाई ट्रेनिङ दिने विषयहरूमा पनि थुप्रै बाँकी रहेको हुनाले मलाई लाग्छ स्थानीयहरूको जुन प्रतीक्षाको विषय छ त्यसमा अधिकारीले जसरी भनिराख्नु भएको छ कि हामी 1-1.5 महिनाभित्र ट्रेन सञ्चालन गर्छौँ, त्यसमा स्थानीय आशावादी देखिएका छन्। र यहाँलाई म जानकारी गरौँ, यहाँ छेउमै पटरीको छेउमै केही स्थानीयहरू बसिराख्नु भएको छ। यहाँ केही पाको उमेरका अलिकता सिनियर सिटिजनहरू पनि बसिराख्नु भएको छ। उहाँसँग म थोरै मैथिलीमा पनि कुरा गर्न चाहन्छु। अपने के नाम की भेल? अच्छा, ट्रेन चल रही है कि नहीं? वहाँ सबको के बुझाइए, कहिया चलते? आने बाजा चाहिए। अच्छा, वहाँ बोल्न चाहनुहुन्न, उहाँले भन्नुभयो मलाई बोल्न आउँदैन। के चाहिँ कहिया तक ट्रेन चल्ती बुझाइए अपने के? ट्रेन तो अहिले पिरारी गाँव गेल अवस्था कुर्था नहीं पहुँच सकते। कुर्था नहीं पहुँच लिया अपन। कुर्था दिए सब निकाल देने। अच्छा, कथिला? चोर वहाँ सब निकाल देते। हाँ, वहाँ से घूम गए। अब घूमला के बाद में अब पहिया चलते 2 महीना पसी चलते, 1 महीने के बाद चलते, बुझलिए 1 महीने के बाद में ट्रेन चलते, 3 महीने के बाद में चलते, 5 महीने चलते, वो गारंटी नहीं। अच्छा, हाँ की बुझाए कहिया तक ट्रेन चलते है अपने सबकी जानकारी अनुसार? नहीं है था। हाँ सबके ऐठन ट्रेन एला के बाद तो कहल के नहीं अब 1-1.5 महीना में चलते कहीं के कहने से। हाँ 2 महीना के टाइम ले लेते। 1-2 महीना के कहने से। 2 महीना में की बुझाई यहाँ सबके जे 1-2 महीना में आप चलते से बुझाइए? हमरा तो बुझाइए कि नहीं अथी 2 महीना में हो सके। कुर्था तक चलावा के बाद से कुर्था तक अथी करते तो चल सके। 2 महीना तो बहुत टाइम है ना। खाली किल्ली सब को चोरा लेने, निकाल लेने, वही सब के अथी मरम्मत कर देती तो भ जाती। यहाँले सुन्नुभयो रिएक्सन स्थानीयहरूको, उहाँहरू आशावादी हुनुहुन्छ तर केही सामग्रीहरू, उपकरणहरू चोरी भएको अवस्था छ। त्यो किल्लीहरू खास गरेर जुन ठाउँ ठाउँमा यो लिकलाई, पटरीलाई व्यवस्थित गर्न लगाइएको किल्लीहरूलाई चोरी भएको बेलामा 1-1.5 महिनाभित्र व्यवस्थित गरेर। अर्को विषय चाहिँ घनश्याम, हामीले भाडाको कुरा पनि आउँछ। अब रेल सञ्चालन हुन लागेपछि झन्डै इकोनोमिक सिटहरूमा 75 र एसीमा 500 को दरले भाडा निर्धारण गर्ने रेल विभागले प्रस्ताव गरेको छ। यो विषयमा चाहिँ तपाईसँग केही जानकारी छ भाडाको विषयमा? यो भाडाको विषयमा हामीले गुरु भट्टराईज्यूलाई प्रश्न गर्दाखेरि उहाँले हामीलाई स्पष्ट रूपमा के भन्नुभएको थियो भने 75 देखि 80 रुपियाँ जेनरल बोगीको चार्ज हामी राख्नेछौँ र
400 देखि 500 को बीचमा एसी बोगीको खास गरेर त्यो जनकपुरदेखि लिएर जयनगरसम्मको भाडाको कुरा गर्नुभएको थियो र मलाई लाग्छ यसै अनुपातमा उहाँले भन्नुभएको आधिकारिक व्यक्तिले आधिकारिक रूपमै भन्नुभएको बेलामा जेनरल बोगीको त्यही 75 देखि 80 रुपैयाँ र फेरि पछि गएर एसी बोगीको हकमा 4 देखि 500 रुपैयाँको एमाउन्ट राख्नुहुन्छ भन्ने उहाँले भनिराख्नु भएको बेलामा अर्को विषय चाहिँ घनश्याम तपाईँ त्यहाँको स्थानीय पनि हुनुहुन्छ, लामो समयदेखि रिपोर्टिङ गरिराख्नु भएको छ। यो ट्रेनहरूमा जुन रेल सञ्चालन हुन्छ त्यो रेलमा झन्डै 1200 देखि 1300 यात्रुहरू चाहिँ अट्ने क्षमता छ। प्रत्येक दिन रेलमा पूर्ण रूपमा भरिएर यात्रुहरू भारत प्रस्थान गर्ने, नेपाल आउने त्यो अवस्था यहाँ कतिको देख्नुहुन्छ र कस्ता प्रकृतिका यात्रुहरूले सबैभन्दा बढी त्यहाँ दैनिक रेल प्रयोग गर्ने सम्भावना देखिन्छ? के छ विगतको अनुभव हेर्दा र अहिलेको त्यहाँको आवश्यकतालाई बुझ्दा के पाउनु भएको छ यहाँले? यो खास गरेर अहिले जुन डेमो ट्रेन ल्याइएको छ 2 सेट, त्यसमा एउटा सेटमा एकचोटिमा 1300 जना व्यक्ति जाने आउने भनेर अहिलेसम्म अधिकारीहरूले भनाइराख्नु भएको छ र जुन सिट क्षमता छ त्यो एक पटकमा 1300 जना व्यक्ति। अब 1300 जना व्यक्तिमा खास गरेर पछिल्लो समयको जुन मेरो बुझाइ छ र हामीले देखेका छौँ त्यो अनुसार खास गरेर यो जयनगर र जनकपुर बीचको रेल ट्रेन सञ्चालन हुँदाखेरि बिजलपुरासम्म मुख्य रूपमा व्यापारीहरूले यसलाई बढी फाइदा लिनुहुन्थ्यो। व्यापारीहरूको सामानहरू भारतबाट कलकत्ता हुँदै कलकत्ता बन्दरगाह हुँदै जयनगर आउने र जयनगर आइसकेपछि जनकपुर भन्सारमा ल्याउने ट्रेनको माध्यमबाट। त्यो सुरुवाती दौरमा राणाकालको कुरा गर्नु हो भने काठका गोलियाहरू यहाँबाट लग्नका लागि ल्याइएको थियो। पछि बिस्तारै जनकपुर चुरोट कारखाना भएको बेलामा भित्रीसम्म लिकको छाएपछि त्यहाँ सामानहरू माल सामानहरू भनेपछि घनश्याम हामीले निष्कर्षमा भन्दा त्यहाँ दैनिक किनमेलका लागि जाने यात्रुहरू मात्र होइन, कामकाजले जाने व्यक्ति मात्र होइन, व्यापारिक प्रयोजनमा पनि यो रेललाई प्रयोग गर्ने सम्भावना उत्तिकै देखिन्छ, जसले गर्दा नेपालमा केही व्यापार गर्ने व्यापारीहरूलाई जुन सामान आयात गर्नको लागि, ढुवानी गर्नको लागि सहजता पनि प्रदान गर्नेछ यो रेलले भन्न सक्छौँ हामी? बिल्कुलै, किनभने व्यापारिक प्रयोजनमै बढीभन्दा बढी खास गरेर माल ढुवानीदेखि लिएर यो जनकपुरमै तपाईँको रेलवे स्टेसन जुन अहिले हल्ट बनाइएको छ, पहिले चाहिँ मुख्य स्टेसनको रूपमा थियो, यति बेला कुर्थालाई चाहिँ मुख्य हल्ट बनाइएको अवस्था छ। अब त्यो ठाउँमा भन्सार पनि छ, तपाईँको जनकपुरको जुन मुख्य हल्ट छ रेलवे स्टेसन त्यो छेउमै भन्सार भएको हुनाले अब त्यो ठाउँमा खास गरेर माल सामान ओसार पसार गर्ने र व्यापारिक प्रयोजनको लागि चाहिँ बढीभन्दा बढी प्रयोग हुने गरेको थियो। र यहाँलाई म भन्न चाहन्छु कि खास गरेर जनकपुरमा खास गरेर नेपालमा र भारतको जुन बेटीरोटीको सम्बन्ध छ, बिहे बाढीको सम्बन्ध छ, त्यो यात्रुहरूको लागि त महत्त्वपूर्ण भइ नै गयो। त्यसपछि कलकत्ता बन्दरगाह, त्यसपछि अन्य ठाउँहरूबाट पनि मधुबनी जिल्ला भनौँ अथवा सीतामढी जिल्लाबाट अन्य ठाउँबाट पनि ट्रेनको जुन माध्यम छ सस्तो पर्ने भएको हुनाले व्यापारीहरू पनि यस ट्रेनको र रेलको जुन उपयोग छ त्यो बढीभन्दा बढी गर्नुहुन्छ, यो मजाले मान्न सकिन्छ। हस् घनश्याम, यहाँलाई यो जानकारीको लागि र प्रत्यक्ष त्यहाँका स्थानीयसँग पनि संवाद गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद। उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट घनश्याम मिश्र जनकपुरबाट। र यो रेल सञ्चालनमा आएपछि सीमित व्यक्तिहरू या दैनिक कामकाजको सिलसिलामा यात्रुहरू मात्रै यात्रा गर्दैनन्, यसलाई व्यापारीहरूले व्यावसायिक प्रयोजन र सामान आयात तथा निर्यातमा पनि प्रयोग गर्नेछन् भनेर उहाँले भन्नुभयो। यद्यपि यसको भाडा दरको विषयमा अहिले पनि 75 देखि 80 रुपैयाँ र 400 देखि 500 रुपैयाँ दुईटा प्रकृतिका टिकटको व्यवस्था गर्ने भनिएको छ, तैपनि यसको निर्क्युल भएको छैन। र आज हामी रेलभित्रको खेलमा केन्द्रित छौँ। यसरी सरकारले अहिले जनकपुर कुर्ता मात्र होइन, यति बेला पूर्व पश्चिम रेलमार्ग विस्तारको काममा पनि सरकार लागि परेको छ। तर यति बेला यो लागि परिरहँदा ठेक्का विवाददेखि मुआब्जासम्मको विवाद भएका छन्। हो, हरेक विकास निर्माणका काममा स्थानीयको सहभागिता, नीति निर्माणमा स्थानीयको सहभागिता भयो भने काम गर्न सहज हुन्छ। तर स्थानीयलाई थाहै नदिई सम्पूर्ण सर्वे सकेर यति बेला रेल मार्गको ट्र्याक बनाउने क्रममा यति बेला विभिन्न जिल्लामा विवाद देखिएको छ। अहिले भने यहाँहरूलाई हामी हाम्रा टिभी जर्नलिस्ट सन्तोष पौडेलले झापाबाट पठाउनु भएको स्थलगत रिपोर्ट राख्ने क्रममा छौँ। खास गरी झापा लगायतका जिल्लामा स्थानीयले यति बेला किन मुआब्जा विवाद गरिरहेका छन्, खास गरी मुआब्जा विवादको नाममा स्थानीयले सङ्घर्ष समिति नै बनाएर विरोध गर्नुपर्ने कारण किन सृजना भयो, यो स्थलगत रिपोर्ट हेरौँ।
जसरी पनि यति बेला म पूर्व पश्चिम रेलमार्ग अन्तर्गत इनरुवा काँक्रेभिट्टा क्षेत्रको रेखाङ्कन भएको यो झापा क्षेत्रमा छु। खास गरेर लकडाउनकै बीच गत जेठ 24 गते रेल विभागले स्थानीय प्रशासन मार्फत स्थानीयहरूलाई जग्गा अधिग्रहणका लागि 35 दिने सूचना सार्वजनिक गरेको थियो। त्यसपछि यहाँका स्थानीय विशेष गरी रेल मार्ग क्षेत्रमा पर्ने स्थानीयहरू अलमलमा परेका थिए र उनीहरूसँग पर्याप्त समन्वय नगरेका कारण आफूहरू अन्यलमा परेको भनेर स्थानीयहरूले गुनासो गरेर एउटा सङ्घर्ष समिति नै बनाएर यो रेल विभागलाई चाहिँ आफूहरूसँग समन्वय गर्नुपर्ने र आफ्नो जग्गा कति अधिग्रहण हुने हो, कति मुआवजा पाउनुपर्ने भनेर यसको चाहिँ जवाब खोजिरहेका थिए। जहाँबाट चाहिँ रेलहरूको मतलब चाहिँ अहिले डिपिआर तयार भएको छ त्यहाँ गएर त्यहाँका मान्छेहरूसँग सम्पर्क राखेर यो कुरालाई अगाडि बढाइदिनु भयो भने यो कुरा अत्यन्त राम्रो हुन्छ। तर बाहिर मात्रै यो चर्चामा हुने तर सम्बन्धित ठाउँमा सम्बन्धित मान्छेहरू पुगिदिनु भएन भने धेरै जनताहरूको गुनासो रहन्छ। अहिले तपाईँको ठेक्का प्रक्रिया अहिले रोकिए पनि हामी त अहिलेसम्म पनि तपाईँको अन्यलमै बसेका छौँ। अब यो ठेक्का प्रक्रिया रोकियो भनेर भने चाहिँ बिचमा तपाईँको अमिनी हरू आएर चाहिँ नाप्न आउनु भएको रहेछ। अनि यहाँको स्थानीय जुन यो मेची नगरको यो पित्तामोड नगरपालिकाको त्यहाँको स्थानीय मान्छेहरूले चाहिँ त्यो अमिनीलाई खेदाउनु भएको रहेछ क्या यो कुरो। अब ठेक्का प्रक्रिया रोको भनेर चाहिँ ढुकाउने अवस्था पनि हामीलाई भएन। यतापट्टि तपाईँको रोको भनेर चाहिँ टिभी मिडिया हुँदो अनि यो सञ्चार माध्यमबाट आएको छ तपाईँको होइन, तर त्यो आए पनि ढुक्क हुने अवस्था पनि छैन। अब अहिले चाहिँ हजुरको अब अन्यलको अवस्था तपाईँको सिर्जना गरिदियो। अब रोकेर पनि के चाहिँ गर्ने त, जग्गा जमिन सबै रोकिदिएको छ। अहिले तपाईँको अब 10 कट्ठा जग्गामा अब तपाईँको 2 कट्ठा जग्गा जाने हो भने 8 कट्ठा जग्गाहरू पनि रोकिएको छ। अब ब्याङ्कले तपाईँको त्यत्तिकै तागेदा गरेर हामीलाई अप्ठ्यारो बनाइदिइरहेको छ। अब यो रोक्दाखेरि कहिलेसम्म रोकिने हो होइन, यसले गर्दाखेरि चाहिँ झन् हामीलाई चाहिँ एकदम अप्ठ्यारो अवस्था तपाईँको बनाइदियो। अब विकल्प अहिलेसम्म हामीले केही पनि देखेका छैनौँ। पहिलो चरण अन्तर्गत निर्माण हुने 106 किलोमिटर इनरुवा काँक्रेभिट्टा क्षेत्रको 303 बिघा जमिन झापाबाट अधिग्रहण हुँदैछ। मुआवजा नै नदिई ठेकेदारलाई पेक्सकी रकम दिएपछि खास गरेर जनस्तरबाट व्यापक रेल विभागको आलोचना पनि भएको थियो। विभागले जुन यो पहिलो चरणमा हुने ठेक्का प्रक्रियालाई चाहिँ रद्द गरेको थियो। त्यसपछि चाहिँ स्थानीयवासी अब आफूहरूसँग समन्वय गरेर मात्रै यो प्रक्रिया अगाडि बढाउनु पर्ने माग राख्छन्। अब अहिले के छ, रेलवेको तपाईँको ठेका त रद्द भयो, तर अब हाम्रो जुन जग्गा जमिन सबै जुन रोक्का छ, हामीले ब्याङ्किङ कारोबार आफ्नो सम्पत्तिको अधिकारको हामीले प्रयोग गर्न सकेका छैनौँ। त्यो त अहिले पनि रोक्कै छ र अहिले बर्दिवासमा हेर्नुभएको छ भने मैले न्युज पढ्दा 5-7 वर्षदेखि रोक्कै छ। काम पनि बढ्न सकेको छैन र टुङ्गो भएको छैन। हामी के चाहन्छौँ भने एउटा टुङ्गोमा फोकस होइन, यताबाट रेलवे बन्ने हो भने हाम्रो व्यवस्थापन होस् होइन, बन्ने हो भने अर्को ट्र्याक जाने हो कि के गर्ने हो, हाम्रो जग्गा जमिन रोक्कालाई छुटाइयोस् र हामीलाई चाहिँ पुनर्स्थापित गरियोस्। हाम्रो माग चाहिँ त्यति मात्रै हो अहिलेलाई चाहिँ। हामी विकास विरोधी चाहिँ होइन, हामीले विकासलाई रोक्नलाई रेलवे रोकेको हाम्रो मागै होइन। रेल विभागले ठेक्का प्रक्रिया अगाडि बढाउनु पूर्व स्थानीयको मुआवजाको समस्या समाधान गरेर मात्रै यो प्रक्रिया अगाडि बढाएको खण्डमा समस्याको समाधान हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजु पौडेल, झापा। टिभी जर्नलिस्ट राजु पौडेल हुनुहुन्थ्यो उहाँ। र झापामा यति बेला मुआवजा विवाद छ। झापा जस्तै बुटवल त्यसै गरी अन्य जिल्लामा पनि यति बेला मुआवजाको विवाद छ। सरकारले रेल विभागले मुआवजाको विषयमा प्रष्ट ढङ्गले योजना नबनाउँदा र स्थानीयहरूलाई विकास निर्माणको योजनामा कसरी सरिक बनाउने भनेर खाका बनाएर उनीहरूको सहभागिता नगराउँदा यति बेला यस्तो विवाद सृजना हुने गरेको छ। रेल विभाग मात्र होइन, हरेक विकास निर्माणका काममा स्थानीयको सहभागिता गराउने र यो विकासको निर्माणको योजना यसरी हुँदैछ भनेर प्रष्ट पारिदिने हो भने यस्तो प्रकृतिको विवाद हुँदैन थियो। तर यति बेला आज हामी रेलभित्रको खेलमा केन्द्रित भइरहँदा विभिन्न प्रकृतिका विवाद सृजना भएका छन्। ठेक्का प्रकरणदेखि मुआवजा विवाददेखि रेल खरिदसम्म मात्र होइन, रेलको लिग बिछ्याउन समेत भारतले संसारबाट यति बेला फेज आउट भइरहेको वाइड गेजको लिगलाई नेपालमा प्रस्ताव गरेर अगाडि बढाइएको छ र हामी विभिन्न व्यक्तित्वहरूसँग पनि यस विषयमा कुराकानी गर्नेछौँ र विशेष गरी रेलको ठेक्काको विषयमा
कहाँ विवाद भएको, खास गरी के समस्या हो, यति बेला निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहाल पनि यति बेला हामीसँग जोडिने क्रममा हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। यति बेला एउटा जुन विवाद सृजना भएको छ, ठेक्का प्रकरणको चर्चा छ, विशेष गरी रेलको विषयमा भएको ठेक्का प्रकरणमा सर्वोच्च अदालतसम्म यो विवाद पुगेको छ। अदालतबाट यति बेला फैसला पनि भएको अवस्था छ। खास गरी यो रेलको ठेक्का प्रकरणमा भएको विवाद चाहिँ के हो, जानकारी गराउनुहोस् न। सर्वप्रथम त धन्यवाद यहाँलाई, यो जुन कार्यक्रममा मलाई इन्भाइट गरेर यो कार्यक्रममा के राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। अब यसमा सर्वोच्च अदालत भन्दा पनि यो चाहिँ उच्च अदालत पाटनमा पुगेको हो। खास गरेर यसको मुद्दा चाहिँ केही समय अगाडि जुन बेला चाहिँ रेलको टेन्डर प्रकाशित भयो, टेन्डर प्रकाशित भइसकेपछि केही साथीहरूलाई चित्त नबुझेपछि उहाँहरू चाहिँ उच्च अदालत पाटनसम्म पुग्नु भएको हो। त्योभन्दा खास चाहिँ त्यसमा पिक्यू क्राइटेरियामा चाहिँ जुन रेलको ट्र्याक बेड निर्माण गरेको भनेर उहाँहरूले चाहिँ माग गर्नु भएपछि हाम्रा व्यवसायीहरू चाहिँ अदालत जानुभएको थियो। अदालतमा चाहिँ एउटा कुरो के बुझ्नुपर्ने रहेछ भनेदेखि त्यो एउटा चाहिँ रोड र ब्रिजको एउटा स्ट्यान्डर्ड डकुमेन्ट छ भनेदेखि तपाईँको यो रेलको चाहिँ एउटा चाहिँ छुट्टै अर्को त्यो स्ट्यान्डर्ड डकुमेन्ट बनाएको छ, स्ट्यान्डर्ड बिल्डिङ डकुमेन्ट त्यो रहेछ अधिको त्यो भएको हुनाले तपाईँको त्यो कारणले चाहिँ अदालतले पनि यो चाहिँ ठिकै छ, यही अनुसार चाहिँ गर्नुहोस् भनेर त्यो बेलामा फैसला गरिदिएको हो। नरोकेको अवस्था छ, टेन्डरलाई अगाडि बढाउनुहोस् भनेर चाहिँ जुन बेला त्यो बेला निर्णय गरिदिएको अवस्था हो। यसमा चाहिँ अहिले रेलको ठेक्का प्रकरणमा अब यो विवाद सल्टेको हो। सहज ढङ्गले निर्माण व्यवसायीहरूले अब ठेक्का लिएर काम गर्ने अवस्था सृजना भएको छ। पहिला जुन ठेक्का पाएका थिए उहाँहरूले पनि अब सहज ढङ्गले काम गर्न सक्छन्। अब यसमा अब यो कुरा त राज्यको कुराहरू हो, यो हामीले भन्ने कुरा होइन। हामीलाई त राज्यले ठेक्का निकालेपछि ठेक्का बिड गर्ने काम हाम्रो हो, हामी बिड गर्छौँ र भोलि त्यहाँको साइट उपलब्ध गराउने, साइट क्लियर गरिदिने काम राज्यको कामहरू हो। त्यसले गर्दा राज्यले त्यो प्रोसेस कहाँसम्म पुर्याएको छ त्यो कुरा राज्यको कुराहरू हुन्। अब राज्यले टेन्डर निकालेर काम गर्न जा भनेपछि निर्माण व्यवसायहरू भोलि त्यहाँ काम गर्न सक्ने, काम गर्न जानुपर्छ, त्यो एउटा आफ्नो जिम्मेवारी पनि हो। त्यसले गर्दाखेरि राज्यले गएर काम गर्नलाई साइट उपलब्ध गराइदियो भने निर्माण व्यवसायहरू गएर काम गर्न तयार छ। 17 अर्बभन्दा माथिको ठेक्कामा विभिन्न क्राइटेरिया सृजना गरेर केही ठेकेदारहरूले मात्रै त्यो ठेक्का कब्जा गर्ने खालको चाहिँ मापदण्ड बनाइयो। त्यो कारणले गर्दा यहाँ चाहिँ आम निर्माण व्यवसायीहरू पनि मारमा परेका छन् र देशका हरेक ठुला ठेक्का पट्टाको काममा केही निर्माण व्यवसायीले मिलिमत्व गर्ने र त्यही अनुसारको चाहिँ मापदण्ड बनाएर एउटा ठेक्का आह्वान गर्ने प्रणाली भयो। त्यसले आम निर्माण व्यवसायी चाहिँ मर्कामा छन्। केही सीमित व्यक्ति मात्र मोटाउने अवस्था सृजना भयो भनेर यहाँहरूकै निर्माण व्यवसायीले गुनासो गरिरहेका छन् नि। यो रेलको ठेक्का प्रकरणमा पनि त्यो देखिन्छ। यो कुरोलाई मैले चाहिँ अब केही कुराहरू केही हुन सक्छ, होइन होला, तर पनि यो जुन मिलेमत्व भनेको छ, राज्यले प्रकाशित गरेको बोलपत्रहरूमा मिलेमत्व भनेको छ। अब यो कार्टेलिङ भनेको छ, वास्तवमा यसको यो भनेको के हो? वास्तवमा यो कार्टेलिङ र मिलेमत्व भनेको कुरो के हो कि वास्तवमा तपाईलाई म एउटा उदाहरण दिन्छु। यही विषयमा कुरो नमिलेर यही कार्टेलिङ भयो, एकाधिकार भयो र प्रक्रिया नै पूर्ण रूपमा नपुर्याइकन यसरी ठेक्का आह्वान गरेर बोलपत्र स्वीकृत गरियो भनेर यहाँहरूको कोर्टमा मुद्दा नै पर्यो नि। त्यही कुरो भने यो सबै राज्यको कुरा हो। राज्यले के गर्न खोजेको छ, व्यवसायीले काम गर्न जा भनेपछि व्यवसायी त्यो साइडमा गएर काम गर्ने हो। काम गर्ने वातावरण बनेन भने भोलि उसले निवेदन दिन्छ, यो कारणले काम गर्न सकिन भन्छ, भोलि उसले क्लेम गर्छ, त्यो कुरो व्यवसायीले गएर त्यहाँ काम गर्ने हो। अर्को कुरो भनेको जुन यो मिलेमत्व भन्नुभयो, के भन्नुभयो, यो वास्तवमा यो कुराहरू गलत हो। निर्माण व्यवसायी यो मैले भनेको होइन, तपाईँहरूकै निर्माण व्यवसायीले भनेर अदालतमा मुद्दा दायर गरेको विषय मात्र यहाँलाई मैले स्मरण गराएँ। हजुर, होइन, अदालतको मुद्दा भनेको कुरो त अघि नै मैले भनिसकेँ। अदालतको मुद्दामा यो चाहिँ रेलको ट्र्याक बेड होइन, अरू जुनसुकै माटो फिलिङ गरेको भए पनि हुनुपर्ने भनेर हाम्रो साथीहरू जानुभयो। अदालतले चाहिँ यो रेलको ट्र्याक बेडै फिलिङ यो बनाएको चाहिन्छ भन्ने कुरा चाहिँ उसले चाहिँ यही नै हुनुपर्दो रहेछ भनेर उसले चाहिँ प्रमाणित गरेर
अदालतले प्रमाणित गर्यो। अब यो कुरो सही या अथवा गलत के कुरा हो त्यो अब अदालत र नेपाल सरकारको बिचकै कुराहरू हो। अहिले पनि हामीले हेर्यौँ भने 17वटा मात्रै निर्माण व्यवसायीले रेलको मार्ग या भनौँ लिक लगायतका भौतिक संरचना बनाउने काममा ठेक्का लिने अवस्था सृजना भएको छ। यो विषयमा पनि तपाईले आफ्नो धारणा राख्नुपर्दा विशेष गरी निर्माण व्यवसायीहरूले नै विरोध गरिरहेका छन् र एक प्रकारको मिलीमहत्त्वमा ठुला विकास निर्माणका योजनाहरू सीमित व्यक्तिले हडप्ने आरोप पनि लागिरहेको छ। यति बेला हामी निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहालसँग कुराकानी गर्दैथ्यौँ। उहाँको सम्पर्क विच्छेद भएको छ, यद्यपि उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। यसरी हेर्दा समग्रमा रेल निर्माणको ठेक्का प्रकरणमा पनि विवाद देखिएको छ। पुनः उहाँ सम्पर्कमा जोडिनु भएको छ। अहिले पनि 17वटा मात्रै निर्माण व्यवसायीहरूले काम गर्न सक्ने अवस्था सृजना छ यो रेल मार्गको विस्तारमा। त्यसैले यहाँ पनि हामीलाई अन्याय भयो भन्ने यहाँहरूकै निर्माण व्यवसायीले भन्नुभएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब यसमा चित्त बुझाउन सबैको सकिँदैन। वास्तवमा राज्यले निकालेको टेन्डरहरू हो। अब केही गलत प्रक्रियाहरू अब भएको थिएनन्। अब त्यो अदालतले फैसला गरिसकेको चिजमा अब यसमा हामीले बोल्न मिल्दैन। यसलाई चाहिँ अदालतको फैसलालाई अब हामीले बोल्दैन। त्यसले गर्दाखेरि हामी जुन 17 जना र 18 जनाको कुरो अहिले आएको छ, 20 जनाको कुरो पनि आयो। यसमा चाहिँ 20 जना मात्रै होइनौँ, हामी चाहिँ झनै यो ठेक्कामा हामीले बिड गर्ने बेलामा 143 जना जति व्यवसायीहरू हामी सहभागी भएर चाहिँ हामीले चाहिँ यो बोलपत्रमा भाग लिएका थियौँ। यसले गर्दाखेरि 20 जना कुनै पनि देशमा कुनै पनि नयाँ कामहरू गर्ने बेलामा केही कम त पक्कै पनि हुन्छन्। त्यसमा सुरुवाती हुनु पर्यो र त्यसलाई एवं रीति अगाडि बढाउँदै जाँदाखेरि त्यसको व्यवसायीहरूको सहभागिता बढ्दै जान्छ। त्यसले गर्दाखेरि यसलाई स्वाभाविक रूपमा चाहिँ लिनुपर्ने हुन्छ। यसलाई चाहिँ तर त्यसरी केही व्यवसायीहरूले मात्रै, सीमित व्यवसायीहरूले यसलाई चाहिँ अब कब्जामा पार्न खोजे र यसलाई चाहिँ के हो यसको नियत भन्ने कुराहरू चाहिँ एउटा तपाईँको अर्को एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँको दर रेट भनेको कुरो राज्यले तोकेर दिन्छ। निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहालसँग हामी कुराकानीको क्रममा थियौँ। उहाँसँगको सम्पर्क विच्छेद भएको छ। उहाँलाई हामी पुनः धन्यवाद भन्न चाहन्छौँ। र विशेष गरी यति बेला रेल मार्गको विस्तारमा पनि विवाद छ र निर्माण व्यवसायीहरूले नै भनिरहेका छन् यसमा सरकारी निकायसँग निर्माण व्यवसायीको मिलीमतोमा केही गलत कामहरू भए जसले गर्दा आम व्यवसायीहरूले सहभागिता जनाउन पाएनन् र महँगो दर रेटमा या भनौँ निश्चित मापदण्ड बनाएर सीमित निर्माण व्यवसायलाई मात्र ठेक्का पट्टा दिने काम भयो। यो विवाद पनि यति बेला रेलभित्रको खेलमा छँदैछ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी रेलभित्रको खेलमा केन्द्रित छौँ। नेपालमा शुक्रबार 6 वर्षपछि पुनः रेल सञ्चालन भयो। रेल आएपछि उत्साह थपियो, तर रेलको वाइड गेज जहाँ लिग निर्माणदेखि भारतको स्वार्थ गाँसिँदै त्यहाँभित्रका ठेक्का पट्टा प्रकरणदेखि अझै यसले एउटा दीर्घकालीन ढङ्गले कसरी सञ्चालन होला भन्ने चिन्ता पनि यति बेला थपिएको छ। यो विषयमा यति बेला भने हामी पूर्वाधार विज्ञसँग कुराकानी गर्ने क्रममा छौँ। यति बेला डाक्टर सूर्यराज आचार्य जो पूर्वाधार विज्ञ हुनुहुन्छ, उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिनेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इस्यु अफ द डेमा। हस्, धन्यवाद। यति बेला नेपालमा रेल आएको छ शुक्रबारबाट। यो 6 वर्षपछि, हुन त यो 1984मै नेपालमा पहिलो पटक रेल आएको थियो। झन्डै यो 84 वर्षपछि पुनः फेरि सञ्चालन भएको छ। विभिन्न सामाजिक सञ्जाल त्यसै गरी मिडियाहरूमा यहाँले आफ्नो धारणा पनि व्यक्त गर्नुभएको छ। अहिले यहाँ नेपालको तयारी हेर्दा रेल सञ्चालनको अवस्था के देख्नुहुन्छ यहाँले? अब पहिला त यो रेल आयो भन्ने एक हिसाबले यो सकारात्मक नै खबर हो, किनभने यो एउटा ऐतिहासिक महत्त्व समेत भएको। पहिला हाम्रो निरन्तरता भएर बिचमा बन्द भएको थियो। त्यो एउटा रेलको इतिहासलाई सम्झाउनको लागि पनि त्यो लाइनको आफ्नै छुट्टै महत्त्व थियो र अहिले ढिलै गरे पनि रेल आउनु त्यो समाचार आफैमा सुखद र सकारात्मक समाचार हो। तर त्यो सँगसँगै
अब रेलको त अहिले हामीले फोटो खिचेर अखबारमा सामाजिक सञ्जालमा हेर्दाखेरि त त्यो राम्रै देखिन्छ, तर अब त्यसलाई साँच्चीकै सरकारले त्यो रेललाई यातायातको माध्यमको रूपमा एउटा त्यसको सञ्चालनदेखि लिएर त्यसको व्यवस्थापनसम्मको ती सबै कुराहरूलाई ध्यान दिँदाखेरि चाहिँ सरकारको तयारी चाहिँ पर्याप्त मात्रामा नपुगेको हो कि फेरि आएको रेल फर्कियो भन्ने छ। त्यसैले त्यसका प्राविधिक कुरा, व्यवस्थापनका कुरादेखि लिएर योजनाका कुरा धेरै कुरामा सरकारको चाहिँ तयारी पर्याप्त नभएको हो कि भन्ने चाहिँ देखिएको छ। यति बेला अर्को विषय पनि मैले यो सँगसँगै जोड्न चाहेँ। विशेष गरी अहिले यो रेल विस्तारको काम पनि चलिरहेको छ, पूर्व पश्चिम रेल मार्गको कुरा पनि छ। यो बिचमा चाहिँ सरकारले, रेल विभागले काम थालनी गर्नु पूर्वै ठुलो आन्दोलनको सृजना भएको छ। विभिन्न जिल्लामा सङ्घर्ष समिति नै बनाएर विकास निर्माणको काममा जनताहरूले विरोध गर्नुपर्ने यो अवस्था खास गरी राज्यको के कमजोरीको कारणले गर्दा सृजना हुन्छ? जनताले, नागरिकले नबुझेको हो कि राज्यले बुझाउन नसक्दा यस्तो परिणाम भोग्नुपर्छ? यो मूलतः महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो अचम्मको छ, विकासको कुरा आउँदाखेरि पनि जनताले विरोध गर्नुपर्ने, जनताले मात्र विरोध गर्ने होइन। यो रेलको कुरा आउँदा त म जस्ता अध्यक्षलाई पनि विरोध गर्नुपर्ने छ, जहाँ कि म एकतर्फमा रेल प्रविधि नेपालको लागि औचित्य छ, आवश्यक छ, अनिवार्य छ, सरकारको यो एजेन्डा राम्रो छ भनेर म स्वागत गर्नमै पर्छु। फेरि सरकारको तौर तरिका र कार्यशैली हेर्दाखेरि दिक्क लागेर आउँछ, फेरि त्यसको विरोध गर्नु पनि पर्छ। त्यसैले यो जनताको यो अचम्मको चाहिने एउटा विडम्बनाको अवस्था सिर्जना भएको छ। र यो किन भयो भन्दा खास गरी हाम्रो राजनीतिक तहमा, सरकारी निकाय तहमा के भयो भने अत्यन्तै लापरवाही भयो। यो रेलवे बनाउने भनेपछि उहाँहरूको केमा रह्यो भने राजनीतिक तहको नारामा मात्रै सीमित रह्यो, यो चाहिँ घोषणापत्रमा मात्रै सीमित रह्यो। अझ म त यो चाहिँ अहिलेको सरकार मात्र होइन, प्रमुख प्रतिपक्षको हेर्नुहोस्, नेपाली काङ्ग्रेसको पनि घोषणापत्रमा रेल ल्याउने उहाँको घोषणापत्रको मुख पृष्ठमै रेलको तस्बिर छाप्नु भएको छ। अनि खोइ त्यो बारेमा, यो रेलका बारेमा सरकारको यावत अकर्मण्यता हुँदाखेरि, सरकारका योजना त्रुटिपन हुँदाखेरि, आयोजनामा प्रश्न उठ्दाखेरि खोइ प्रमुख प्रतिपक्ष बोलेको। यो किन बोलेको भने यो एउटा आयोजना मात्र होइन, यहाँ हामी चाहिँ तपाईँको चाहिँ अर्बौंको खर्बौंको त्यसमा चाहिँ लगानी हुने यो एउटा विकासको आयोजना र विकासको योजना हो। अब त्यस अर्थमा यो जनताहरूले जुन अघि यहाँले भन्नुभयो, यो जुन सङ्घर्ष समिति बनाउने, जग्गा अधिग्रहणको समस्या छ, कहाँबाट जाने भन्ने कुरा, यसको जुन पर्याप्त मात्रामा प्रविधिक तयारी, यो योजनाकै तहमा जनप्रतिनिधिहरूको चाहिँ त्यसमा समावेशिता, जनप्रतिनिधिहरूको अपनत्व, जनताको अपनत्व हामीले सिर्जना गर्नै सकेनौँ। जहाँ कि रेल भनेको हाइवे जस्तो, सडक यातायात जस्तो रेलको होइन। यसका स्टेसन कहाँ राख्ने, त्यो स्टेसनलाई शहरी विकाससँग कसरी जोड्ने, त्यो स्टेसन रेल पास हुने, त्यसको चाहिँ सहरकै चाहिँ कसरी मुहार फेर्ने भन्ने, यसलाई एउटा अत्यन्तै बृहत्तम विकासको सोचसँग यसलाई जोडिनु पर्ने थियो। तर यहाँ सिर्फ ठेक्कापट्टा, डिपिआरका ठेक्कापट्टा, निर्माणका ठेक्कापट्टा र राजनीतिक तहमा फगत यसलाई घोषणापत्रको एउटा नारा भन्दा फरक चाहिने त्यसको तयारी, त्यसको गाम्भीर्यता। भनेपछि यहाँनिर यो विषयमा केन्द्रित हुँदा जसरी राज्यले विकास निर्माणको योजना ल्याउँदाखेरि नागरिकलाई बुझाउनु पर्थ्यो, उनीहरूलाई अपनत्व ग्रहण गर्ने अवस्था सृजना गर्नु पर्थ्यो, त्यो नभई एकाएक चाहिँ निर्णय लाद्न खोज्दा त्यसको दुष्परिणामको रूपमा यो सङ्घर्ष समिति विरोधहरू हुने गरेका छन् हाम्रा विकास निर्माणमा। यो भनेको हाम्रा पूर्वाधार निर्माणका क्षेत्रमा, नीति निर्माणको क्षेत्रमा काम गर्ने, राज्य हाँक्ने शासक प्रशासकहरूको कमजोरी हो, अदूरदर्शिता हो भनेर टिप्पणी गर्न सक्छौँ? एकदम तपाईँले सठिक रूपमा राख्नुभयो। यो के हो भने यो कमजोरी भन्दा माथि अझ हेर्नुहोस्, अब सामान्य सबै पूर्वाधार, राष्ट्रिय गौरवकै पूर्वाधार आयोजनाहरू हाम्रो समस्या छ। मैले के भन्ने गरेको छु भने यो समस्याका तीनटा पाटा छन्। एउटा नीति र चाहिँ तपाईँको हाम्रो कानुन नीतिको तहमा, अर्को योजना तर्जुमाको तहमा, अर्को हाम्रो चाहिँ तपाईँको व्यवस्थापनको तहमा, र अन्तिममा आएर चाहिँ नियतमा पनि समस्या छ। यी सबै कुराहरूको यसको निरूपण गर्नको लागि जुन किसिमको गम्भीरता चाहिन्थ्यो राज्य संयन्त्र, यहाँले अघि भन्नुभयो सरकारी निकायको तहमा, र यो रेलको त्यो बिल्कुलै छैन। अरू विकासका आयोजनामा पनि। र यो रेल त के हो भने यो नयाँ प्रविधि भएको हुनाले हाम्रो रेल विभागमा नै मलाई कहिलेकाहीँ अचम्म के लाग्छ भने रेल विभागका अधिकारीहरू सार्वजनिक रूपमा उहाँहरूले जे बोल्नुहुन्छ नि त्यो चाहिँ
आफूलाई कतिपय कुरामा आफूलाई प्राविधिक ज्ञान नभएको कुरामा उहाँहरू ठोकुवा साथ बन्नुहुन्छ। उहाँहरूको हाम्रो रेल विभाग अहिले मूलत त्यहाँको कर्मचारी हाम्रो चाहिँ जनशक्ति हेर्नुभयो भने हाइवे इन्जिनियरिङको ब्याकग्राउन्डबाट त्यहाँ आउनुहुन्छ, जिन्दगीभर त्यसको अनुभव भएर। र यो प्रविधिको बारेमा हाम्रो सरकारी निकायको नै बुझाइ, क्षमता, प्राविधिक क्षमता, व्यवस्थापकीय त्यसको क्षमता अथवा त्यसको अरू अन्तर्राष्ट्रिय उसमा अनुभव कस्तो छ, कसरी सञ्चालन गर्ने भन्नेमै अत्यन्तै कमजोर तपाईँको चाहिँ त्यो बुझाइको आधारमा हामीले चाहिँ यो एउटा ठुलो अरबौं खरबौं लगानी हुने प्रविधिको चाहिने हामीले बिना तयारी सुरु गर्दैछौँ। र यो अघि तपाईँले भन्नुभएको यो जनताको एउटा चाहिँ असन्तुष्टि जस्तो पनि त्यो तयारी हुन सकेन त्यसमा, र खास गरी सरकारी निकायहरूको कमजोरी, तयारीको तहमा कमजोरी र राजनीतिक तहमा पनि यसको बुझाइमा अस्पष्टता भएको हुनाले यो दुर्भाग्यपूर्ण सिचुएसन आयो भन्न चाहन्छु। यति बेला भने हामीसँग रेलवे विभागका वरिष्ठ मेकानिकल इन्जिनियर नवराज भट्ट पनि जोडिनु भएको छ। नवराज सर, यहाँलाई पनि स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद। म यहाँ डाक्टर साहबसँगै केन्द्रित थिएँ। विशेष गरी यहाँले पनि यो पूर्वाधार विज्ञको हिसाबले नेपालमा रेलको आवश्यकता निकै नै बढी छ भन्नुभएको छ। यद्यपि डाक्टर साहबसँग केन्द्रित हुँदा नेपाल सरकारले को कमजोरी चाहिँ कहाँ देख्नुहुन्छ यो रेल सेवा विस्तारको क्षेत्र र अहिले यो विद्यमान जुन शुक्रबारबाट रेल आइरहेको छ यसको तयारीको क्षेत्रमा? विशेष गरी अब रेल टेक्नोलोजी भनेको आफैमा धेरै महँगो टेक्नोलोजी हो। यसलाई बनाउन, सञ्चालन गर्न त्यसमा चाहिँ धेरै ठुलो व्यवस्थापन अनि टेक्नोलोजीको ज्ञान अनि म्यानेजमेन्ट चाहिँ पर्छ। त्यो सँगसँगै अब विशेष गरी अहिले हाम्रो आर्थिक परिस्थितिको देशको इकोनोमिक उसमा पनि अब रेलमै धेरै लगानी गर्न चाहिँ अब नेपाल सरकारले सकिरहेको छैन। यद्यपि मैले यो प्रश्न हाम्रो डाक्टर सूर्यराज आचार्यसँग राखेको छु, यद्यपि यहाँले एन्सर दिनुभयो, ठिकै छ, यसमा केही छैन। तर अझै यहाँलाई म थप्न चाहन्छु, यो जुन शुक्रबार रेल आयो फेरि अब कहिले सञ्चालन हुने भन्ने टुङ्गो छैन। यहाँहरूको तयारी त अहिले त केही पनि रहन्छ नि, न कर्मचारी छ, न टिकटको एउटा दर रेट निर्धारण गरिएको छ। तपाईँहरूको तयारी चाहिँ कहिले पुग्छ र कहिलेबाट नियमित ढङ्गले जुन अहिले ट्र्याक निर्माण भएको छ त्यो क्षेत्रमा रेल सञ्चालन हुन्छ नि? अब यसमा विशेष गरी कर्मचारी व्यवस्थापनको लागि अब कोर टेक्निकल मेन पावरको लागि भारतीय सरकारसँग चाहिँ सम्झौताको क्रममा छ। नेपाली मेन पावरको लागि चाहिँ नेपाल रेलवे कम्पनीले करारमा लिनलाई चाहिँ विज्ञापन गरिसकेको छ। अनि अब विशेषतः अब के भयो भन्दाखेरि हाम्रो ट्रेन चाहिँ खरिद चाहिँ ढिलो भएको। अब त्यो कुर्थादेखि जयनगरसम्मको खण्ड इर्कोन इन्टरनेसनलले 2018 को अन्त्यतिर चाहिँ बनाएर सकिसकेको थियो। अब हाम्रो ट्रेन खरिदको चाहिँ त्यसपछि प्रक्रिया सुरु हुँदाखेरि अहिले चाहिँ त्यो ट्र्याक चाहिँ हाम्रो सञ्चालनमा नआउन सकेको कारणले त्यसलाई विभिन्न ठाउँमा मेन्टेन गर्नुपर्ने भयो। अब त्यो मेन्टेन गर्नलाई पनि अहिले हामीलाई इर्कनबाट प्राप्त जानकारी अनुसार चाहिँ कम्तीमा 2 महिना लाग्छ। अब त्यसको फिटिङहरू धेरै ठाउँमा मिसिङ छ, ट्र्याकको फिटिङहरू मिसिङ छ, विभिन्न ठाउँमा सिग्नलहरूमा चाहिँ तोडफोड भएको छ। त्यस्ता कुराहरू चाहिँ उसले एकपटक मेन्टेन गर्दिन बाँकी छ। त्यो चाहिँ अबको 2 महिनासम्म उसले चाहिँ मेन्टेन गरेर हामी नेपाल सरकारलाई हस्तान्तरण गर्ने योजना रहेको छ। हुन्छ, म यता डाक्टर सूर्यराज आचार्यतर्फ जोडिन चाहन्छु। एकैछिन यहाँलाई रोकेँ। डाक्टर साहब, यहाँले रेल मार्ग जुन सुलभ छ, संसारमै सस्तो पनि छ हरेक हिसाबले, यो रेल मार्गको विषयमा यहाँले जोड दिँदै आउनु भएको छ। तर हाम्रो रेल विभाग नेपाल सरकारको तयारी हेर्दा, त्यसको व्यवस्थापनदेखि लगानीका दृष्टिकोणले हेर्दा चाहिँ एउटा गऱ्यौँ भनेर हल्ला पिटाउने तर दत्तचित्त भएर योजनाबद्ध ढङ्गले काम गरेको अलिकति नपाइएको अवस्था छ। खास गरी रेल विभाग र नेपाल सरकारको यो रेल सेवा विस्तारमा कहाँ कमजोरी र त्रुटि देख्नुहुन्छ नि यहाँले?
अब सबभन्दा पहिला यो के हो भने अघि भट्टजीले पनि भन्नुभयो रेल प्रणाली भनेको के हो भने त्यसमा धेरै प्रविधिहरू जोडिन्छन्। हामीले ठ्याक्कै रेल एक्सपर्ट भन्ने बित्तिकै पनि त्यहाँ इन्जिनियरिङदेखि व्यवस्थापन इन्जिनियरिङमा पनि सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, अहिले त इलेक्ट्रोनिक्स इन्जिनियरिङ थुप्रो त्यसमा विधाहरू जोडिन्छन् आफैमा। तर हाम्रो शैली कस्तो भयो भने रेलवे विभागलाई चाहिँ सडक विभाग जस्तै ठान्यौँ हामीले। सडक विभागले सडक बिजाउँछ, त्यस्तै रेल विभाग बनाइदिएपछि पनि रेल चलिहाल्छ भन्ने ठान्यौँ। र म फेरि भन्छु त्यो बुझाइ रेल प्रणाली के हो, रेल प्रविधि के हो, रेल बनाइसकेपछि त्यसलाई दिगो हिसाबले कसरी सञ्चालन गर्ने, प्रभावकारी हिसाबले भन्ने त्यो राजनीतिक तहमा त हुँदै नै भएन। हाम्रो प्राविधिक तहमा पनि खास गरी सरकारी निकायको प्राविधिक तहको बुझाइ अत्यन्तै निम्चरो छ। अघि मैले फेरि पहिले पनि भने त्यसैले यो के हो भने अब यसैको कुरा गर्नुहोस्। यो तपाईको जनकपुर जयनगर बर्दिवास खण्डको रेलवे भारत सरकारसँग सम्झौता भएको 2010 मा राष्ट्रपति रामवरण यादव हुँदाखेरि 10 वर्षदेखि ढिलो चाँडो त्यो रेल आउँछ भन्ने त थियो नि। अनि त्यो ऐन बनाउने कुरा, कर्मचारी बनाउने कुरो, सञ्चालनको लागि त्यसको लागि चाहिँ संयन्त्र बनाउने कुरालाई त्यो ट्र्याक बनिन्जेल पर्खिन पर्ने त थिएन नि। तपाईले घर बनाउँदै गर्दाखेरि यता घरको जग बनाउँदै गर्नुहुन्छ, काठको चाहिँ झालडोकाको चौकोसको त प्यारालेली काम गर्न सकिन्छ नि त। त्यति कुरा पनि, त्यति सुझबुझ पनि हाम्रो रेलवे विभागलाई रहन्छ अहिले भट्टजीकै कुरा सुन्दाखेरि पनि। त्यसैले यसलाई के गरौँ भने म फेरि भन्छु यो महत्त्वपूर्ण टेक्नोलोजी हो, यो हामीले गर्न नसकिने होइन। फेरि यहाँ हिनताबोध एउटा के छ भने तपाईहरुको यो मिडियाकै उसमा पनि रेलवे भनेको यो ठुलो टेक्नोलोजी हो। यो भर्खर भट्टजी हुनुहुन्छ, उहाँ विदेशबाट रेलको बारेकै अध्ययन गरेर आउनु भएको छ। अब अहिले मन्त्रालयमा उहाँको दिनभरिको काम हेर्यो भने उहाँले गर्नुपर्ने काममा 5% पनि उहाँको क्षमता हामीले प्रयोग गर्न सकेका छैनौँ। किनभने त्यो कर्मचारी संयन्त्रभित्रको ब्युरोक्रेटिक कल्चरभित्रकोबाट मात्रै प्राविधिक कुराहरू प्रभावकारी हुँदैनन्। त्यसैले पहिला हामीले समीक्षा के गर्नु पर्यो भने साँच्चीकै रेलमार्ग र रेल प्रणाली हामीले चलाउने हो भने त्यसको लागि कस्तो एउटा संस्थागत संयन्त्र हुनुपर्छ, त्यहाँका जनशक्तिमा हामीले इन्सेन्टिभ स्ट्रक्चर के दिनुपर्छ, उहाँहरूलाई चाहिँ उत्प्रेरणाको साधन के हुनुपर्छ, त्यसको सञ्चालनमा हुने। किन मैले भने सङ्केत गरेँ हेर्नु, सरकारी निकायले अहिले जुन नेपाल सरकारको रेलवे कम्पनी छ, अब यो कुरा सुनिरहनु भएको छ भने भट्टजीहरूले पनि यसलाई चाहिँ छलफलमा ल्याउनु होला। भारतको नमुना, भारतमा सरकारी कम्पनीले रेल चलाउँछ, त्यो संसारको असफल मोडल। कहीँ गएको 50-60 वर्ष हेर्नुहुन्छ भने व्यवस्थापनको कुरामा सरकारी निकायले रेल चलेर प्रभावकारी र सफल भएका मोडेल छैनन्। ती समस्याग्रस्त भएर चाहे तपाईँ बेलायतको भन्नुहोस्, फ्रान्सको भन्नुहोस्, जर्मनी भन्नुहोस्, जापानको भन्नुहोस्, त्यहाँ सरकारी कम्पनीहरू समस्याग्रस्त, कहीँ ब्याङ्क्रप्ट नै भएर अनि निजीकरणका पनि विभिन्न उपाय छन्। जस्तो बेलायतमा पूर्वाधार सरकारको स्वामित्वमा हुन्छ, सञ्चालन निजी कम्पनीले गर्छ, त्यसमा चाहिँ छुट्टा छुट्टै छन्। जापानको अरू कन्ट्रीको त्यहाँबाट सिकेर हामीले अहिले त हामीलाई सबभन्दा उत्तम व्यवस्था अपनाउने चाहिने हामीलाई सुविधा छ, सबभन्दा उत्तम प्रविधि अपनाउने सुविधा छ। यही भन्नुहोस्। डाक्टर साहब, यहाँलाई मैले एकैछिन रोकेँ। जसरी हामीले डाक्टर साहबले भने जस्तै अन्तर्राष्ट्रिय अभ्यासहरू हेऱ्यौँ भने भारत बाहेक सबैतिर प्राइभेटाइजेसन भइसकेको छ, अर्थात् निजी क्षेत्रबाट रेल सञ्चालन भएको छ। अब नेपालमा पनि यो सरकारी तवरबाट रेल सञ्चालन गरिरहँदा यसको भविष्यको विषयमा चिन्ता पनि उठेको छ। विगतमा पनि अनुदानको भरमा चलेको थियो। भारतमा पनि 45% यात्रुवाहक रेलमा अनुदान र त्यसै गरी जुन सामान ढुवानी गर्ने मालवाहकको खर्चले यता परिपूर्ति गरेको अवस्था हामी पाउँछौँ। यहाँ रेल विभागको तयारी हेर्दा र अहिलेको व्यवस्थापन हेर्दा रेल विभागले कहिलेदेखि यो रेल सेवालाई निरन्तर रूपमा अब सञ्चालन गर्ने अवस्था छ र तपाईँहरूको तयारी के छ, कस्तो अवस्थाबाट गुज्रेको छ रेल विभाग? इन्जिनियर साहब, यहाँले जानकारी गराइदिनु पर्यो संक्षेपमा। इन्जिनियर साहब, हामीलाई सुन्नु भएको छ? मलाई साउन्ड राम्रो आइरहेको छैन। अब तपाईँहरूको तयारी के छ? कहिलेबाट नियमित रूपमा रेल सञ्चालन हुन्छ? रेल विभागको तयारी के छ, जानकारी गराइदिनुहोस्। रेल विभागले आफ्नै लगानीको रेल खरिद गरेर ल्याइसकेको छ। अब त्यसपछिको चाहिँ अबको चरण भनेको विशेष गरी जनशक्ति व्यवस्थापन हो। मेन चाहिँ हाम्रो डाक्टर साहबले भन्नुभए जस्तो अब इन्डियामा अब सरकारी तवरमा चलेको रेल चाहिँ घाटामा छ।
अब त्यो विश्वभरि नै पनि अब सरकारले त्यसलाई सब्सिडी दिएर ठ्याक्कै छोटोमा भनिदिनुहोस् हामीलाई टु द पोइन्ट तपाईँहरू कहिलेदेखि रेल सेवा नियमित रूपमा सञ्चालन गर्न सक्षम हुनुहुन्छ? अब यो कुरा चाहिँ अब ठ्याक्कै रेल विभाग भन्दा पनि अब नेपाल रेलवे कम्पनी जसले चाहिँ रेल सेवा सञ्चालन गर्ने हो जयनगरदेखि अहिले तत्कालमा चाहिँ कुर्थासम्मको 35 किलोमिटर र 3-4 महिनापछि त्यो निर्माण सम्पन्न हुने 17 किलोमिटर थप भएर त्यो जयनगरदेखि बिजलपुरासम्मको 52 किलोमिटरमा चाहिँ हाम्रो 90 सालदेखि नै सञ्चालन रहेको रेल सेवालाई चाहिँ रिभाइभ गर्ने चाहिँ अहिलेको लक्ष्य हो। त्यो लक्ष्य चाहिँ कति भन्ने कुरा चाहिँ हाम्रो अब रेल विभागकै समन्वय त होला त्यसमा। यहाँहरु दुवैजनालाई धन्यवाद। हाम्रो निर्धारित समय सकिएको छ कार्यक्रमको। उहाँहरु हुनुहुन्थ्यो डाक्टर सूर्यराज आचार्य पूर्वाधार विज्ञ र रेलवे विभागका वरिष्ठ मेकानिकल इन्जिनियर नवराज भट्ट। यहाँहरु दुवैजनालाई धन्यवाद। विशेष गरी नेपालमा रेल 6 वर्षपछि पुनः सञ्चालनमा आएको छ, तर नियमित रेल सञ्चालनको तयारी हेर्दा रेल विभागको अहिले पनि एउटा अन्योलको अवस्थामा छ। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले विशेष गरी रेल विभागले कहिलेबाट नियमित रेल सञ्चालन गर्छ र रेलभित्रका के खेल छन् त्यसमा केन्द्रित भयौँ। विशेष गरी भारतले वाइड गेजको लिग बिछ्याउँदादेखि ठेक्का पट्टादेखि त्यसै गरी सँगसँगै यति बेला मुआवजा विवाद र विवादै विवादमा यति बेला रेल जुन नेपालीको चाहना र आकांक्षा थियो त्यो योजना परियोजना भनौँ या त्यो साधन फस्ने सम्भावना पनि उत्तिकै छ। त्यसैले यति बेला नीति निर्माताहरू, नेपाल सरकार, रेलवे विभाग सबैले समन्वय गरेर सही ढङ्गले रेलको विस्तार र विकासमा लाग्नु आवश्यक छ र रेलभित्रको खेल बन्द गर्नुपर्छ। हामी यही भन्न चाहन्छौँ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।